हे डियर्स, यहाँहरुलाई स्वागत गर्दछु। म यहाँहरुको साथी सुरेन्द्र र आज यहाँ हामीले कुरा गर्न गइरहेका छौं भेरिएबल्स एन्ड डेटा टाइप्स इन PHP। जब हामी भेरिएबल्स को कुरा गर्छौं या डेटा टाइप्स को कुरा गर्छौं, कुनै पनि ल्याङ्ग्वेजमा हामीलाई भेरिएबल्स चाहिन्छ नै र भेरिएबल्स एकदम इम्पोर्टेन्ट छ यसको कन्सेप्ट लिनको लागि। भेरिएबल्स हामीले असाइन गर्नु भनेको हाम्रो RAM मा अर्थात प्राइमरी मेमोरीमा अर्थात मेमोरीमा कतै सेल एड्रेसलाई इन्डिकेट गर्नु हो हैन। जस्तै हामीले कुनै पनि भ्यालु लिनुपर्ने छ युजरबाट, त्यो भ्यालुलाई कतै होल्ड गर्नको लागि, स्टोर गर्नको लागि हामीले युज गर्ने कुनै पनि एउटा नेमिङ अर्थात त्यो स्टोर गर्नको लागि कन्टेनर हुन्छ। त्यो कन्टेनर एज अ भाडो भनौं न हैन, होल्ड गर्नको लागि त्यसलाई रिनेम गर्नु हो अर्थात त्यहाँको भित्र भएको जुन मेमोरीमा भएको सेललाई के पर्टिकुलर नेम दिनु हो। र यो एकदम इम्पोर्टेन्ट छ। भेरिएबल्स इज जस्ट ओन्ली नेमिङ अफ नेमिङ हैन, प्रोसेस अफ नेमिङ द मेमोरी विथ पर्टिकुलर नेम। र अब यसमा हामीले क्रिएटिङ डिक्लेयरिङ गर्दाखेरि रुल्स एन्ड रेगुलेसन त हुन्छ नै। जुनसुकै ल्याङ्ग्वेज तपाई जानुस् त्यसमा हामीले कुनै भेरिएबल्सहरुलाई स्पेसिफाइड गर्नुपर्ने हुन्छ उसको डेटा टाइप डिक्लेरेसनलाई भने केही भेरिएबल्सहरुलाई हामीले डिक्लेयर नगरे पनि त्यहाँको सिस्टमले आफैले रिकग्नाइज गरिराखेको हुन्छ। र अब यसमा डिक्लेयर गर्ने क्रममा हामीले डलर साइनबाट स्टार्ट गर्छौं हैन, डलर साइनबाट स्टार्ट गर्छौं। यहाँनिर डिक्लेयरिङ भेरिएबल्सहरुको केही नोट्सहरु पनि मैले राखेको छु। अरु मोर अर लेस अलमोस्ट रुल चाहिँ एउटै हुन्छ। जस्तै यो डलरबाट डलरबाट स्टार्ट हुन्छ, त्यसपछि अल्फाबेटबाट हुन्छ हैन सुरु। हामीले न्युमेरिकल्स भ्यालु पनि फलोड गर्न सक्छौं, तर स्टार्टिङमा हामी राख्न सक्दैनौं, त्यो रुल्स आफ्नो छँदैछ। तर केही स्पेसिफाइड रुल्स चाहिँ मैले यहाँनिर राखेको छु। जस्तै आइडेन्टिफायर्स एज आइडेन्टिफायर्सको रूपमा हामीले लिन्छौं। र मैले योभन्दा पहिलाको भिडियोमा केही कुराहरु गरेको छु, लाइक इको गर्दाखेरि या कुनै फंक्सन युज गर्दाखेरि PHP इज नट केस सेन्सिटिभ, तर भेरिएबलको केसमा PHP इज केस सेन्सिटिभ। जस्तै भेरिएबल हामी असाइन गर्दै छौं भने इट इज केस सेन्सिटिभ। अहिले प्र्याक्टिकली पनि म यहाँहरुलाई देखाउने नै छु। जस्तै यहाँनिर इन PHP भेरिएबल्स स्टार्ट्स विथ डलर साइन, अघि मैले कुरा गरिसकेको छु हैन। नोट व्हेन यु असाइन अ टेक्स्ट भ्यालु टु अ भेरिएबल पुट कोट्स अराउन्ड द भ्यालु। जस्तै हामी कुनै पनि भ्यालु असाइन गर्दै छौं एज स्ट्रिङ, त्यहाँनिर हामीले कोड भ्यालु दिन सक्छौं, एबी सिंगल अर डबल कोड त्यो पनि गर्न सक्छौं। मैले प्र्याक्टिकली देखाउन सक्छु। अहिले सिंगल कोड दिँदा पनि हुन्छ, डबल कोड भित्र राख्दा पनि हुन्छ एज स्ट्रिङ, अर्थात कुनै अरु न्युमेरिकललाई पनि हामी दिन सक्छौं एज स्ट्रिङ हुन्छ। क्याल्कुलेट चाहिँ हुँदैन हैन, कन्क्याट गर्न सकौला, केही फंक्सन्सहरु युज गर्न सकौला। नोट अनलाइक अदर प्रोग्रामिङ ल्याङ्ग्वेज PHP हैज नो कमान्ड्स फर द डिक्लेयरिङ भेरिएबल्स। अरु जस्तै डेटा टाइप जस्तै C मा हुन्छ हैन, इन डेटा टाइप हामीले यसरी जावामा हामीले त्यो गर्छौं, त्यसरी टाइपले हामीले स्पेसिफाइड गर्न पर्दैन। भेरिएबल्स नेम आर केस सेन्सिटिभ। म यही पनि कुरा गरिसके। केही रुल्सहरु मैले यहाँनिर राखेको छु। इट्स अ भेरी सिम्पल। अहिलेकै कुराहरुलाई मैले केही दोहोर्याउन पनि सकेको छु। जस्तै त्यहाँनिर स्पेसिफाइड रुल्सहरु हुँदैन एन्ड इट स्टार्ट फ्रम लाइक अल्फाबेट लेटर्स, डलर साइन एन्ड अल्फाबेट लेटर्स फलोड बाइ हैन। सो प्र्याक्टिकली हामी यहाँनिर गर्न सक्छौं। र यसमा अझै मैले के पनि भन्न सक्छु भने लाइक भेरिएबल स्कोप्सहरु के के हुन्। भेरिएबल्स स्कोप्स यो जान्न एकदम जरुरी छ। जस्तै हाम्रो C मा पनि हामी देख्न सक्छौं हैन। सो लाइक एज बेस्ड अन द स्टोरेज लोकेसन है। जस्तै अब हाम्रो लोकल हुन्छ, ग्लोबल हुन्छ र स्ट्याटिक नर्मली हैन। अब हामीले कसरी यसलाई युज गरिरहेका छौं। जस्तै विदिन अ फंक्सन मात्र गरिरहेका छौं हैन। विदिन अ फंक्सन जानेर लोकल एउटै फंक्सन भित्र मात्र हुन्छ। स्ट्याटिक विदिन द प्रोग्राम एन्ड ग्लोबल भनेको हामीले प्रोग्राम भन्दा बाहिर डिक्लेयर गरिरहेका छौं, सो दैट वी क्यान कल दैट इन एनी अदर प्लेस। त्यो प्रोग्रामको अरु प्रोग्राममा पनि जहाँसुकै पनि हामीले क्रिएट गर्न त्यसलाई कल गर्न सक्छौं, युज गर्न सक्छौं। सो मैले यहाँहरुलाई फटाफट लगिसकौं, किनभने हामीले यो भन्दा पहिला पनि डिस्कस गरिसकेका छौं डाउनलोड र इन्स्टलेसन गर्ने कसरी युज गर्ने। र आज पनि मैले यहाँहरुलाई त्यही लान्छु। फर्स्टमा हामीलाई VS कोड म गए। VS कोडमा हामी प्र्याक्टिस गरिरहेका छौं।
सो दिस इज माई VS कोड मैले यहाँनिर ओपन गरिसकेको छु र त्यस सँगसँगै मलाई यहाँनिर ज्याम्प पनि हामीले हिजो इन्स्टल गरिसकेका छौँ। ज्याम्पलाई मैले यहाँनिर ज्याम्प कन्ट्रोल प्यानल हैन XAMPP गर्नुभयो भने यहाँनिर ज्याम्प कन्ट्रोल प्यानल पनि आइसकेको छ। ज्याम्प कन्ट्रोल प्यानलमा हाम्रो दुईटा स्टार्ट गर्नुपर्ने हुन्छ। अपाची एउटा अपाची मोड्युल स्टार्ट गर्नुपर्ने हुन्छ, एउटा माइस्क्यूएल मोड्युल स्टार्ट गर्नुपर्ने हुन्छ है। यसरी स्टार्ट गरिसकेपछि त्यसपछि मात्रै हाम्रो लोकल होस्ट काम गर्छ र हाम्रो आफ्नो फोल्डर पनि हामीले खोल्नै पर्ने हुन्छ र फोल्डर सिलेक्ट गर्नको लागि हामीले फाइलमा जान्छौँ, त्यसपछि ओपन फोल्डर हाम्रो डक उसमा छ ज्याम्पको डक फोल्डर हामीले गर्छौँ हैन। सो ज्याम्प कहाँनिर छ भन्नुहुन्छ भने सी ड्राइभको यहाँहरूलाई मैले फेरि पनि रिपिटेडली देखाउँदै छु। सो ज्याम्प हाम्रो सी ड्राइभमा जहाँनिर तपाईँले इन्स्टल गर्नुभएको छ त्यहाँनिर एसटी डक भन्ने छ। सो एसटी डकलाई सिलेक्ट गर्नुहोस्। यसलाई ओपन गर्नु पर्दैन, एसटी डकलाई यहाँनिर सिलेक्ट फोल्डर छ यसमा क्लिक गर्नुहोस्। सिलेक्ट फोल्डरमा हामी क्लिक गरिसकेपछि यो हाम्रो सिलेक्ट भयो। यहाँनिर एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ हाम्रो यो फाइलहरू है। यसलाई मैले क्लोज गरेँ, यो मेरो फाइलहरू हुन्। जस्तै यसमा मैले हिजो myphp.php भनेर बनाएको छु। यदि यु क्यान यो वर्क अन दिस, तर हामीले यो मैले एउटा देखाउनको लागि मात्रै हिजो गरेको थिएँ। हाम्रो मेनली स्टार्ट गर्नको लागि index.php चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। बाइ डिफल्ट हाम्रो यस्तो आएको छ। यो index.php गर्नुभयो भने जस्तै हामीले डाइरेक्टली लोकल होस्ट मात्रै टाइप गरे पुग्छ, किनभने यसमा इन्डेक्स जुन फाइल हुन्छ जस्तै HTML को फाइलहरू हामीले बनायो भने हाम्रो डाइरेक्टली index.html जुन मेन फाइल हुन्छ हामीले index.html भनेर नाम दिएको हुन्छौँ र index.html मा डाइरेक्टली हामी गयो भने हामीले रन पनि गर्न सक्छौँ। हामीले त्यो फाइललाई टाइप गरेर त्यसरी गर्न पर्दैन, डाइरेक्टली ब्राउजरले इन्डिकेट गर्छ अर्थात् यसलाई एक्जिक्युट गर्छ। त्यसै गरेर हाम्रो PHP छ भने जस्तै myphp.php मैले राखेको छु। यसमा localhost.php myphp. यो फाइल नेम हामीले दिनुपर्छ लोकलहोस्ट स्ल्यास गरेर है। तर इन्डेक्सलाई डाइरेक्टली हामीले लोकल होस्ट गर्न सक्छौँ। मैले प्र्याक्टिकली यहाँहरूलाई सम्झाउँदा आई थिङ्क इट इज बेटर है। मैले यो दुईटै फाइललाई मैले ओपन गर्छु, एउटा यो index.html, त्यसपछि यो यहाँनिर मैले दुईटै फाइललाई ओपन गरेँ। यो एक्सप्लोररलाई मैले एकछिन क्लोज गर्छु ताकि मैले यहाँहरूलाई कोड सजिलै गरी अलिक ठुलो टेक्स्टमा देखाउन सकूँ। र सँगसँगै मैले यहाँनिर ब्राउजर पनि ओपन गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर ब्राउजर ओपन गर्छु, कुनै एउटा ब्राउजर लिन्छु। सो ओके, यो सपोज माई ब्राउजर, यसलाई मैले यहाँनिर साइड बाई साइड गरिरहेको छु। अब यो कोडहरू के छ कस्तो छ यो बाइ डिफल्ट हाम्रो कोड यहाँनिर देखिराखेको हुन्छ। यसलाई अभोइड गर्दा पनि हुन्छ या यसलाई हटाइदिँदा पनि हुन्छ। अहिले यसलाई रन गर्नुभयो भने डाइरेक्टली तपाईँले यहाँनिर localhost.php गर्नुभयो भने मेरो यो PHP यो चल्ने भयो हैन। यहाँनिर जस्तै मैले यहाँनिर केही कोडहरू लेखेको छु। सपोज मैले यहाँनिर हेलो SPT मात्रै देखाउन खोज्दैछु है। सो इफ आई विल रन दिस, जस्तै मैले यसलाई इन्टर गरेँ भने यहाँनिर हेलो SPT यहाँनिर आइरहेको छ। सो यदि मैले यसलाई सेभ गरेँ भने यु क्यान फाइन्ड हियर हेलो SPT। सो तर हाम्रो जस्तै मैले यहाँनिर देखाउँदैछु हैन, जुन यो एज अ यो mySPT कोड मात्रै चल्यो, सरी यो myPHP। अब यसलाई मैले हटाइदिएँ, ओन्ली लोकल होस्ट गरेँ भने मेरो इन्डेक्सको फाइल चल्छ। यो हेर्नु त, यो इन्डेक्सको फाइल। अब यो इन्डेक्सको फाइल यस्तो आयो किन आयो भन्ने कुराहरूमा अब जस्तै मैले यहाँनिर चेन्ज गरिदिन्छु। सो लेट्स मैले यो ठाउँमा यति मात्र कोड, हाम्रो मेन कोड त यिनीहरू हुन् नि हैन। सपोज मैले यहाँनिर इको लेखेँ। सो इट इज नट केस सेन्सिटिभ, मैले फेरि पनि भन्दैछु यहाँनिर वेलकम टु SPT कोड भनेर मैले यसरी लेखिदिएँ। सो इफ आई विल सेभ एन्ड देन रिफ्रेस इट, मैले यहाँनिर रिफ्रेस गरेँ एन्ड यहाँनिर सरी यहाँनिर अघिको त्यो डाइरेक्ट टु माई ड्यासबोर्ड भनिरहेको छ होइन, किनभने अघिको कोडले त्यस्तो देखाइरहेको थियो। सो लोकल होस्ट, अब हेर्नुहोस् त मैले यहाँनिर लोकल होस्ट मात्र टाइप गर्ने बित्तिकै सो वेलकम टु SPT भनेर यो कोड चल्यो क्या। सो
इन्डेक्सको काम यो हो। अब यसमा हामीले भेरिएबल असाइन कुरा गर्दैछौँ आज भेरिएबलको स्पेशली यो भिडियोमा। सो भेरिएबललाई हामीले डिक्लेयर गर्दाखेरि जस्तै मैले यहाँनिर डलर साइन दिएँ, डलर अनि अल्फाबेट्स, कुनै पनि अल्फाबेट्स क्यापिटल दिन सक्नुहुन्छ, अरू कुनै दिन सक्नुहुन्छ। यहाँ डाइरेक्टली तपाईँले असाइन कुनै भ्यालु असाइन गर्न सक्नुहुन्छ। राइट, यो एउटा भयो। त्यसै गरी अब बी इक्वल्स टु अब यहाँनिर कुनै अर्को भ्यालु असाइन गर्न सक्नुहुन्छ हैन। जस्तै मैले एज ए स्ट्रिङ, अब यसमा डबल कोट भित्र पनि राख्न सक्नुहुन्छ या तपाईले सिंगल कोट भित्र पनि राख्न सक्नुहुन्छ। सो मैले यहाँनिर एसपीटी कोड भनेर राखिदिएँ। सपोज ओके आई हैव टू भेरिएबल्स, मैले यहाँनिर दुईटा भेरिएबल्स, एउटा डलर ए भनेर राखिदिएँ, अर्को डलर बी भनेर राखेको छु। र यसरी हामीले असाइन गरिसकेपछि सो लेट्स आइ एम गोइङ टु एक्जिक्युट। यहाँनिर डलर, यहाँनिर ओके। सो यहाँनिर एज अ डलर मैले यो यसलाई एक्जिक्युट गर्नको लागि यो जुन इको छ यसलाई मैले क्लोज गरेको छैन। सो मैले यहाँनिर टर्मिनेटिङ सेमिकोलन लगाउनै पर्ने हुन्छ। सो यसरी यो चाहिँ एकदम नबिर्सनुस् है, यहाँनिर टर्मिनेटिङ सेमिकोलन लगाउनु भने सो यु क्यान सी। अब मैले यहाँनिर वेलकम मेरो यो चलिरहेको छ तर मैले यिनीहरूलाई प्रिन्ट गरेको छैन हैन। अब यसको सँगसँगै मैले यहाँनिर जस्तै मैले यहाँनिर इको गरेँ। सो इको एन्ड यहाँनिर दुईटा तीनटा तरिकाले हामी गर्न सक्छौँ। जस्तै मैले यहाँनिर ए डलर कमा सपोज यहाँनिर मैले बी डलर बी गर्ने। ओके, सो अफ कोर्स हामीले यति पनि गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ। सो यु क्यान फाइन्ड यहाँनिर एसपीटी कोड पनि आइरहेछ, वेलकम टु एसपीटी कोड सँगसँगै हाम्रो यहाँनिर यो पनि आइरहेछ। यो किन आयो भने लाइक एउटै लाइनमा आउनुपर्ने हो, मैले ठुलो देखाइदिएको हुनाले यो अरूमा देखिएको छ। सो होइन भने एउटै लाइनमा, किनभने मैले यहाँनिर यो बिआर कतै गरेको छैन। यसलाई ब्रेक गर्न पनि सकिन्छ। सो लाइन ब्रेक गर्न सक्नुहुन्छ तपाईले यहाँनिर डट यसरी एचटीएमएल ट्यागलाई हामीले यहाँनिर इन्डिकेट गर्न सक्छौँ। सो इदर यु क्यान डु लाइक दिस अर यसलाई यो बिआर ट्यागलाई हामीले ट्याग भित्र पनि गर्न सक्छौँ है। सो यसलाई मैले यहाँनिर सेभ गरेँ एन्ड देन रिफ्रेस गरेँ, यु क्यान फाइन्ड दिस। अब यहाँनिर जुन यो ए डलर र बी डलरको यहाँनिर यो भ्यालु आइरहेको छ, इदर यु क्यान डु लाइक दिस। यदि यसलाई अरू होइन, जस्तै मैले यहाँनिर डबल कोड भित्र राखिदिएँ भने, तर एउटा भेरिएबल्सलाई यदि डबल कोड भित्र राख्दै हुनुहुन्छ भने डबल कोड भित्र मात्रै राख्नुहोस्, सिंगल कोड भित्र नराख्नुहोस्। यदि सिंगल कोड अहिले म देखाउँछु यहाँनिर, जस्तै मैले यो ए डलर बी डलर यसरी गरेँ भने अब यो के आउँछ, कमासँगै आउँछ तर यसको हाम्रो भ्यालु नै आउँछ। हेर्नुहोस् है, यसरी भ्यालु आइरहेको छ। तर यसैलाई यदि तपाईले यहाँनिर सिंगल कोड भित्र राखिदिनु हो भने एज अ यो के बनाइदिन्छ, एज अ स्ट्रिङ बनाइदिन्छ, एज अ स्ट्रिङ। अब यो भेरिएबल रहेन, एज अ स्ट्रिङ बनाइदियो है। सो ए डलर बी डलर मात्रै आउने भयो। यहाँनिर देख्न सक्नुहुन्छ ए डलर बी डलर। सो यसरी हामीले केही एरर्सहरू देखाउन सक्छौँ हैन। सो मैले भेरिएबल्सको कुरा गर्दाखेरि यी इम्पोर्टेन्ट कुराहरू पनि मैले यहाँहरूलाई देखाएँ। इदर यु क्यान राइट डबल कोड भित्र पनि हामीले भेरिएबल राखेर प्रिन्ट गर्न सक्छौँ। यही सँगसँगै हाम्रो कन्टेन्टहरू पनि राख्न सक्छौँ। द भ्यालु अफ भेरिएबल्स हैन। सो मैले यहाँनिर भेरिएबल्स सँगसँगै मैले यी भेरिएबल्सहरूलाई पनि राखिदिएँ। अफकोर्स यसरी पनि हामी गर्न सक्छौँ। सो मैले यदि यसलाई रन गरेँ भने हेर्नुहोस् त यसरी हामी दिन सक्छौँ। कन्स्ट्यान्ट भ्यालु जुन हामीले मैले यहाँनिर कन्स्ट्यान्ट भ्यालु पनि राखिरहेको छु र सँगसँगै भेरिएबल्स पनि राखिरहेको छु र हाम्रो यहाँ देखाइरहेको छ। सो अब स्पेसिफाइड भेरिएबल्सहरूलाई र उसको डेटा टाइप चाहिँ मैले अर्को भिडियोमा गर्छु किनभने यो लेन्दी भयो। सो यसरी हामीले भेरिएबल्स पनि असाइन गर्न सक्छौँ। एकदम सिम्पल छ, यसको डेटा टाइप हामीले स्पेसिफाइड गर्नु पर्दैन हैन। सुरुमा डिक्लेयर गर्नको लागि बस जस्ट राइट यसरी गर्नुहोस्। र यसलाई जस्तै यो केस सेन्सिटिभ पनि हो मैले भनेको थिएँ। सपोज मैले यहाँनिर डलर ए राख्न सक्छु, डलर ए इक्वल्स टु अरू कुनै भ्यालु दिन सक्छु या नम्बर दिन सक्छु। सपोज मैले यहाँनिर 5 दिएँ ओके, र मैले यसको पनि यहाँनिर के गरिदिन्छु भने सपोज ल मैले यहाँनिर एकछिनको लागि प्लस पनि राख्दैछु है साथीहरु। एकछिन यसको के हुँदो रहेछ त लेट्स सी। किनभने बी डलर इज माई स्ट्रिङ हो, यसलाई नगरौँ, ए डलरसँग गरौँ किनभने यो पनि हो। तर what you can find, so let's make it adventurous हैन। सो मैले डलर ए भनेर राखिदिएँ। डलर ए दुईटा छ, एउटा क्यापिटल छ एउटा स्मल छ। सो what you can find here,
ओके सो मैले दुईटैमा भ्यालु दिएको छु सो हियर यु क्यान फाइन्ड द एरर्स ओके अब यहाँनिर किन एरर्स अब यसलाई यदि मैले बाहिर राखेँ यो कोड भन्दा बाहिर राखेँ भने इट डज वर्क हैन सो सरी यहाँनिर मैले एउटा कमा पनि छुटाएको रहेछु सो यु क्यान फाइन्ड द एडभेन्चरस यहाँ हेर्नुहोस् एज ए स्ट्रिङ तपाईँले देख्न सक्नुहुन्छ एज ए स्ट्रिङ इट वर्क्स बट इट डज नट बी क्यालकुलेटेड मैले यही देखाउन खोजेको इट डज नट बी क्यालकुलेटेड तर यसलाई यदि केही गरेर मैले यसलाई यहाँनिर हैन मैले योभन्दा बाहिर राखिदिन्छु सरी मैले यहाँनिर राखिदिएँ ओके सो तपाईले यहाँ हेर्नुस् है मैले ठ्याक्कै यो डबल कोड भन्दा बाहिर राखिदिएको छु मैले यसलाई यसरी गरौँ सो यु क्यान फाइन्ड हियर इन सिंगल लाइन अब यसलाई मैले एक्जिक्युट गरेँ अब यो ठाउँमा मैले हैन यसलाई बाहिर राखेको छु सो यु क्यान फाइन्ड हियर द क्यालकुलेटेड भ्यालु अब क्यालकुलेटेड भ्यालु अघि क्यालकुलेट भएको थिएन 10 + 5 देखाएको थियो भने अहिले क्यालकुलेट भएर 15 देखाइरहेको छ सो यु क्यान डु लाइक दिस सो इट्स केस सेन्सिटिभ हेर्नुस् त तपाईले यहाँनिर $a र $a क्यापिटल र स्मलमा उले डिफरेन्ट सम्झ्यो सो द्याट्स अल थ्यांक यू सी यु नेक्स्ट भिडियो यहाँलाई कस्तो लागिरहेछ प्लिज सब्स्क्राइबर्स इज रिक्वायर्ड सो सी यु नेक्स्ट